शान्तसंसारं कर्पूरगौरं कौलवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी द्वैतं नमामि। ॐ हर हर महादेव। दामी रहेछ है।
शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम ऐ ह्रीं क्लीं चामुण्डाय पिते ओम ऐ ह्रीं क्लीं चामुण्डाय पिते ओम ऐ ह्रीं क्लीं चामुण्डाय पिते ओम छं छं काली भगवती ने रक्षा करो ओम छं छं काली भगवती ने रक्षा करो ओम छं छं काली भगवती ने रक्षा करो ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम रोशी गाउँपालिका वार्ड नम्बर 2 काफलडाँडाको तीनधारे झरना भन्ने ठाउँमा म आज गएको छु। आज मलाई गर्व लागेको छु। आज यस आफ्नो जिल्लामा यसरी झरना हेर्न पाउँदा झरनामाथि रमेको छु र तीनधारे झरनाको स्थान काभ्रे जिल्लाको छ्योइसाङ नेपालको धन विश्वमा कुनै कुनैमा सबैले धन भन्ने धारणाका साथ म आज उपस्थित भएको छु।